सुन्न छ अझ घाँस हाल्दिन छ यस्तो गर्मी हो कता गएछ नि यो घरको अझ भैँसी दुन छ भैँसीलाई घाँस पनि हालिदिए छैन होइन बिरामी बिरामी थिए कि हस्पिटलतिर गएछन् र बाख्राहरू नि भोकै छन् त्यही जङ्गेको छोरो भनिचे त्यही जङ्गेको छोरो भनिचे हामीलाई त हेर्दै नआयो नि भाइ आज जङ्गेको बुहारीलाई र जङ्गेलाई आज लडाइदिन्छु नम्बर कति भन्थे नि अँ यो बाख्राहरू पनि भोकै छन् हेलो हेलो मलाई चिन्यौ नै चिनिन को हो र तपाईँ किन बहाना बनाउँछौ म तिम्रो बर हो के बर के भनेको हाम्रो बर त अघि नै पाखामा चढ्न गयो हे मजाक नगर क्या तिमी यहाँ आफूलाई कति टेन्सन भयो घरको काम गर्नु परेर बरु भन त को हो तिमी म के म होइन को म रहेछ र भने त हुन्थ्यो नि जङ्गेको छोरो के दुबईबाट फोन गरेको हेलो काजल साँच्चै तिमी नै हो ए ए ए हेलो हेलो
हजुर नै हो सन्चै हुनुहुन्छ आयल कायल घायल भएको छु काजलु तिम्रो यादमा सुन न तिमीलाई एउटा खुसीको कुरा सुनाउ भनेर फोन गरेको म दुई चार दिनमै आउँछु के बरु बाबालाई धेरै टेन्सन नदेऊ है म आएपछि अनि टिन्टी मिन्टी झ्याइ झ्याइ पानी हो बरु हामीले कतिवटा बच्चा जन्माउने नि होइन एउटै भए हुन्छ छोराछोरी बराबरी भन्छन् मलाई त जे भए पनि हुन्छ सुन न मलाई त एउटा होइन फुटबल टिमै चाहिन्छ कति पाउडी यहाँ आएपछि सल्लाह गरौँला क्या बरु चाँडै आउनु आइहाल्छु नि बरु ढोका चाहिँ खुल्लै राख है हस् मेरो राजा अब जङ्गेर काजलको दुश्मन सुरु बाघ होइन म भालु होइन जङ्गेको ज्वरो नेपालमा छैन बल्ल परे काजली माकुरे जालैमा बल्ल परे काजलु माकुरे जालैमा यति खुसीको कुरा त खोला भनेर यो चङ्गे अङ्कललाई भन्नुपर्छ म त सोचेको पनि थिइनँ यति चढो फोन गर्नुहुन्छ होला भनेर फोन पनि कति नलाएको वा बुटोल तालिम केन्द्रबाट फोन गर्दा पनि नलाग्ने अब भएन भनेर गाउँमा आएर फोन गर्दा पनि फोन नलाग्ने यो दाइले मोबाइल के पो गरेछन् मोरै फोन लाग्दैन वा तालिम केन्द्र बुटोलबाट फोन गर्दा पनि लाग्दै लागेन के समस्या परेछ कि घरमा कोदो पनि गोडेर आइयो अब घाँस काट्नु नानी कति काम हुन्छ घरमा नि क्या कामै ओइ केटीहरू घाँस काट्दा पो बरु कता जाने हो है यहाँ वा तल गएर छड्के बर्के घाँस काट्नु नि हुन्छ यति राम्रो घाँस काट्ने भने त भैँसीले त कति दुध देला तेरो पो भैँसी छ र दुध बढाउला राम्रो घाँसलाई आफ्नो त गोरु जस्तो काटे पनि हुन्छ मेरो त बाख्रालाई हो गरे जस्तो भए पनि हुन्छ एकैटी हो तिमीहरूलाई एउटा कुरा थाहा छ के भने कि छैन सनि कहाँबाट थाहा हुन्छ त नि अरू के हुनु त्यही क्या त्यही हाम्रो गाउँमा खोप लाउन आउँदैछ अरे नि त के को खोप रहेछ र त्यस्तो यसैले थाहा होला नि के हो केटी हो खोप भन्दा त निकै चासो दिएका छौ नि बरु तेरै पारा ठिक छैन जस्तो छ जहिले नि यस्तै यस्तै कुरा बोकेर आउँछेस उमेर पनि त त्यस्तै हो नि यताको कुरा हो त उताको कुरा यता ल्याउने तिमीहरूलाई राम्रा राम्रा कुरा त कहाँ सुन्न मन लाग्छ हेर न मुख फेरि कस्तो छुरा जस्तो चलाउँछ बजारमा बसेर पढ्यो भनेर एक्काले जान्नेछु भनेछ यस्ता पाखेहरूसँग नि आएर के सँगै सँगै अर्म पर्म गर्ने घाँस दाउरा गर्ने हो ए कसलाई पाखे भनेपछि
अनि के भयो काजुल तिमलाई? खुसीको कुरा। अनि के भयो त्यस्तो खुसी? भन्छु भन्छु, नडराउनु न। ससुरा, मलाई थाहा छ नि हजुरको छोराको जाबनबाट फोन आयो। मलाई एकदम खुसी लाग्यो। के भनेको? मेरो छोरै जाबनमा छैन त्यसै। होइन, अघि मलाई फोन गरेको नि। मैले हजुरको छोराले फोन गरेर म आउँदै छु अरे, म त कति खुसी भएको। ओ आइगत कुरा गर्छ। आउने भने पनि आउने भने चाहिँ छोराले मलाई फोन गरेर यही आएको फोन। मेरो छोराले उहाँ बिहानै फोन गरेर बात गरिसकेको। बिहान फोन गरेको, म काम गरेर फोन गरेको थिएँ, फोन गरेर म आउँदैछु भनेर यति खुसी भएछ नि। तपाईँको छ नि, छ महिना पछि आउँछ अनि त्यहाँबाट बल्ल टिन्टी मिटी गरेर नआउँछु भने कसले भनेको? तपाईँको छ नि, मेरो छोराले त चार पाँच महिनापछि आउँछु भन्दै थियो अनि त्यसपछि चाहिँ तपाईँको काजलसँग चाहिँ बिहा गर्ने टिन्टी मिटी गर्ने भन्दै थियो त। अनि होइन क्या ससुरबा, जो गर्नुभयो होला नि तपाईँसँग, मलाई त तिन चार दिनमा आउँछु भन्नुभयो। ए तेरो काजल कति जिद्दी गरेको हौ, त्यो त पाँच छ महिना आउँदिन भनेको छ क्या त्यसले त। जिद्दी मात्रै गर्ने चाहिँ कति आत्तिक्यौ तिमी। होइन के भन्छन् उनीहरूको दुइटा बाउ छोराले, जङ्गी अङ्कलले चाहिँ पाँच छ महिना आउँछन् अनि बल्ल बिहा गर्ने भन्छन्, छोराले फेरि तिन चार दिनमा आउँछ भन्छन्। अनि जुङ्गेले बिहै नगरिदिने भयो क्या मलाई, शङ्क पो लाग्छ हाल्ने मलाई, यस्तै छोडिदिने भयो क्या मलाई त। होइन तपाईँको छ नि, कहाँ हराइ के हो, के भयो? केही पनि होइन ससुरबा। के हो जुङ्गे अङ्कल, सन्चै त हुनुहुन्छ नि? मरेको छैन, तपाईँको छ नि, बरु यत्र महिना कहाँ हराइ के हौ, पहिला त गयो कि होइन? जङ्गे अङ्कलको कुरा सुन्दा र यो दृश्य देख्दा त बस चढे जस्तो लाग्यो नि। चुप लाग जुनु, आफूलाई कति पिर परेको छ ऊ भने त्यसै। होइन के भयो र? हेर्न जुनु, अङ्कलको छोराले मलाई फोन गरेर तिन चार दिनमा आउँछु अनि टिन्टी मिन्टी गरौँला भन्थे, अनि फेरि अङ्कलले फेरि पाँच छ महिना आउँछ भन्नुहुन्छ। म त साह्रै के हो कि बुझ्नै सकेको छैन, के हो के हो? हेर जुनु, तपाईँको छ नि, मैले साँचो कुरा गरेको, मेरो छोराले बिहानै फोन गरेको छ पाँच छ महिनापछि आउँछ भनेर, छोराले मैलाई फोन गरेको छ, अनि यता काजलु तिन चार दिनमा आउँछ भनेर मसँग झगडा गरिरहेछ। खै ले त कुन नम्बरबाट फोन आएछ म हेर्छु। छँदै छैन त विदेशको नम्बर, जङ्गाको छोराले फोन गरे पछाडि अरूको फोन आहा क्या छैन? छैन छैन, आज दिनभरिमा आएको फोन त यही नम्बर मात्र छ। हेर त जुनु, के हो कति हो नम्बर? यो नम्बर त टिमुरको दाइको पो हो। होइन के भन्छ जुनुले? हो त हेर्नु न, हो त काजलु, यो त टिमुरकीको पो त। त्यही त, ए बदमास, ए त्यो टिमुरकीले फेरि उल्लु बनायो मलाई, मलाई बनायो अहिले। हेर तिमीले मलाई झगडा गराउनको लागि यसले बहुत तत्व गरेको छ तपाईँको छ नि। हेर्नु जाने अङ्कल, त्यसलाई छ नम्बरको चप्पलले हानेर नौ नम्बरको छाप बसाल दिनुपर्छ, त्यो कता छ बरु? एकदम ठिक भन्यो, बरु हिँड, म पनि बरु जाँदैन, पूजा सुजामा छोडिदिनु त्यसलाई। त्यसलाई चाहिँ झगडा गराएको छ, हामीलाई दुश्मन बनाउनु लाग्छ। खुसी भएको नि मलाई, त्यसले उल्लु बनायो मलाई, यसलाई चाहिँ ठिक पार्नुपर्छ, त्यसलाई नि नौ नम्बरको छाप बसाल्नु पर्छ चप्पलले। कसै सम्झिने के को जागिर खुलिया छ बन्द हुन्छ अहिले के छ मेसो हिँड्दै गरेको त थाकियो त बा। होइन उकाले नि कति धेरै हो, अहिले त चौपारी खोर्नालाई त कहाँ हो पुन परिरहेछ कि क्या हो? अब बाटाले खाइसकेको छ, त्यहाँ हिँड्दै जानु पर्छ। अब बुढेसकालाई जागिर पाइने हो कि होइन, त्यही नै एकचोटि गएर त आउनु पर्यो। उकालो मुखो आइयो, यो चौपारीमा बसेर जाम भयो, हुन्छ गएर पसिना पुछेर अनि बल्ल जाम गरेर आएपछि त कसो जागिर नपाइएला नि।
पाइन्छ पाइन्छ, त्यहाँ गइसकेपछि जे सोधे पनि यस भन्ने हो अङ्ग्रेजीमा, नेपालीमा सोधेपछि अँ भन्ने हो, जेआरसी त पास हुन्छ। अनि तँ नि क्या राइस? म त आज पूजा गर्न गएको थिएँ, भने छोक्नु गएर मन्दिर गएर पूजा गरेर आएको छु, आए त म ससुरी पनि जागिर पाउँछु होला। भगवान्लाई बुझाएर त पाउने भयो, हामीले त हरिएन कि आप, तँ त मन्दिरै गएर आएकोस्। हेर कतारी, मैले त बिहान मुख धुनै बिर्सेछु, भगवान्को नाम लिएको भए त हुन्थ्यो भन्थे, यो त पास हुन्छ क्या? म हाम्रो त उकालो चढ्दाखेरि पसिनै पसिना भयो, त्यसै त मुख धुएँ। आज भो ढिलो हुन्छ क्या? कति लाइन लाएर बसिसन, पहिले जानु भए त पालो हुन्छ क्या? लाइनमा बसे होला नि, फेरि हाम्रो पालो फेरि ढिलो हुन्छ, पास हुनु पर्यो के रे। नमस्कार सर, यो खुर्कोट विद्युत के सब हो कि सब स्टेसन हो कि होइन? ए हो, यहाँ जागिर खुल्यो छ अरे भन्दा सुनेको थिएँ, म त्यही भएर आएको। यहाँ हाकिम साहब कता हुनुहुन्छ बरु, बोलाइदिन सक्नुहुन्छ? भित्र हुनुहुन्छ, म बोलाइदिउँ। भित्र हुनुहुन्छ, ल बोलाउनुहोस् त। ल हाकिम साहब नमस्कार। गाउँको सचिव गएको भत्ता दिन्छ कि भनेर त्यसलाई दिएन, उमेर पुगेको छैन बाजे बोडो, अब जवानै छु कि भनेर जागिर खाँदा आएको के रे म, अब मिल्छ भने दिनुहोस्। जागिर त खोज्न आउनुभयो, कुरा त राम्रै गर्नुभयो, तर के गर्ने, यहाँ जागिरै खुले छैन, भए पनि अब उता त ऊ माथिबाट पावर चाहिन्छ। तपाईँ त अब बुढो हुनुभयो, पिण्ड खाने बेलामा के जागिर खानु? ठिकै भन्नुभयो सर, पिण्ड खाने बेलाको मान्छे आएर जागिर खोज्ने, हामी यहाँ यत्र पासेला भएकाले जागिर पाएको छैन। डाकाहरू, सरकारले जागिर दिएन कि हाम्रो गाउँको स्यालहरूले जागिर खानै नदेलान् जस्तो छ मलाई देख्नु सर। ए हामीलाई स्याल अरे, त्यही त औँसीको रात जस्तो छ, हाँडी घोप्टे बाटा हिँड्दाखेरि दिउँसै देखिन्न, अझ हामीलाई स्याल। त्यही त, कति उजेल हुन्? सबै समय बर्बाद पारे, यत्रो समय महत्त्व दिँदैन यिनीहरू, के गरे हुन् है? यत्रो समय मेरो बर्बाद भयो। दुई यो सरकारी जागिरीले पनि साह्रै तनाव भयो, घरै भदाभुङ होला जस्तो भइसक्यो। तल थाप्यो, घरमा आउनुभन्दा पहिले सकिन्छ, खै के गर्ने के नगर्ने। त्यो बहिनी पनि तालिममा गएछ। दाइ कहाँबाट आइस त? होइन के को नुन खाएको कुखुरा चाहिँ झोक्रेर बस्नु भयो, के भयो? ए दाई, कति धेरै एकपटक फोन आने थिए, फोनै नलाग्ने, के गर्नु भयो मोबाइल? के गर्नु त्यस्तो मोबाइल फाल्दै हुन्छ मैले देख्ने ठाउँमा, फोनै नलाग्ने मोबाइल त आहा चिम्मा गरेर सित्त मिल्काइदिनु नि मैले देख्ने ठाउँमा। तेरो दाईको मोबाइल पनि धेरै राम्रो छ क्या रे, यस्तो थोत्रो मोबाइल छ, सरकारी जागिरीको मोबाइल यस्तै हो। भन् त बरु, त्यो स्वास्थ्य सम्बन्धी तालिम थियो नि, त्यो राम्रोसँग गरेर आइस नि। राम्रैसँग गरेर आएको, ठिकै छ नि, गाउँको मान्छेलाई बुझाउन सकिन्छ नि। सक्छु किन नसक्ने, यत्रो चार पाँच महिना तालिम लिएपछि नसक्ने कुरो हुन्छ? ढुक्कले सक्छु। त्यस्तो भएन नि त, तेरो दाईको बेजेती हुन्छ फेरि। ढुक्क हुनु न हजुर। ल ल, त्यहाँ कर्णासम्म साँचो छ, अनि यो तिन नपाउने ठाउँमा कति मासु खा भाइ गर्नु, अनि त्यहाँ लसुनको छ, त्यो लसुनको झोल बनाएर राखेस्, म गाउँतिर गएर आउँछु है। अन्त थाकेर आइकी होलिस, त्यही पनि नरिसकिनु बना, मान्छेलाई कति टेन्सन परिरहेको छ। अरूलाई ढाँटे पनि मलाई किन ढाँट्नु पर्यो होला, राम्रो रुगा लाउन र मिठो खाना दसैँ कुर्न पर्छ, कसलाई सुनायो होला। के भनिस रे? होइन होइन, बढी चाहिँ छिटो गरेर आउनु, गाउँमा साथीहरू कोहीले नि भेटे छैन, बढी चाहिँ जङ्गेलाई र काजललाई त उता बाटोमा भेटे थिए, भेट्न जाने हो। ल ल आउँछु। तपाईँको छ
होइन के अनि थाहा छैन हजुरलाई बेरोजगारी नै बेरोजगारी हिँडेको अब काम खोज्नलाई हामी त हो त नि तपाईँको छ नि जागिर चाहिएको तिमीहरूलाई काजलु जागिर चाहिँ यिनीहरूलाई हामी दिन्छौँ नि उसलाई पनि त जागिर दिनको लागि हिँडाले हो म दिन्छु जागिर ए जङ्ग साहब ढुङ्गाको त देउता पाएँ मैले त जागिर भनेको त जस्तो पनि गर्छु तपाईँको छ नि ल हिँड्नु अब मसँग ल ल ल इलिकको मिलिकको पारे म बुढो मान्छेलाई बिल लाउँदो रहेछ नि उनीहरूलाई त बुढेसकाल लाउ नलाउला जस्तो रहेछ नि मैले जाने उसलाई भेट त यसै नै हो यसरी हालिदिनु भने त मैले जाने उसलाई म त खेताबाट फसेको बास अनि हान्यो त्यो कुनलाई हान्यो म त खेताबाट फसेँ होइन तपाईँको छ नि होइन कहाँ केले टोकेर अनि कुकुरले टोके जस्तो अरे जिब्रो निकालेर श्वास फुवा गर्दा होइन यहाँ रिठेले यहाँ जागिर खोज्न गएको हामी त रङ्गी साहब के अरे जागिर खोज्न गएको तिमीहरू अब तिमीहरू जाहिर खोज्ने होइन कि काजललाई पनि जाहिरको लागि म लाँदैछु होइन अब इनो दुइटालाई पनि जाहिरलाई लाँदैछु अब तिमीहरू पनि ठ्याक्क भए भेटियो जागिर त मैले पो दिन्छु नि तपाईँको छ नि जाने हो त ल अब चाहिँ मै हुँ गएर अनि काम चाहिँ बडो राम्रो तल पनि राम्रो हुन्छ तपाईँको छ नि एकदम राम्रो हुन्छ अब 15-20 हजार अब कति हो कति हो गरेर साथै छैन ढिँडो होइन तपाईँको भात खान पाइन्छ छ नि जागिर त यति राम्रो जागिर छ नि तपाईँको छ नि फर्निचरमा जागिर हो बरु हिँड मसँग मेरो पछि लाएर हिँड होइन काजुलु फर्निचरमा काम जाने साहब तपाईँको छ नि काम चाहिँ बडो राम्रो थेबे बन्चारा यी आरा यी सबैको काम हो होइन जम्मा मान्छे चाहिएको छ नि तपाईँको छ नि तिनलाई के थाहा चाहियो भने जे भन्ने काम चाहिँ इमान्दारी गर्नु पर्छ है इमान्दारी तरिकाले काम गर्नु पर्छ आज यही बुटो लडाइन्छ घाँस पनि हुने दाउरा पनि हुने ओहो जङ्गे दल बल्छु त किन आइरहेछ काजलु नै छे कि काजलुले कुरा त लाइने तपाईँको छ नि
यो टुमरको त घरमा पनि छैन त यो कहाँ गरेर घाँस काट्नु गएको छ भन्दै थियो एकजना मान्छेले यो घाँसतिर घाँस काट्नु गएको छ घाँस दाउराउन त्यतै गएको छ त्यतै खोज्ने यतै कता गर्छ बदमा फुसहरूले आज कारवाही गर्नुपर्छ जागिर खोज्न भनेर आएको खोजिदिन्छ तपाईँको छ नि काजल त्यसको बारी यहीँ कता हो यतै कता छ यो बदमास यो टुमुर्के भन्ने जङ्गेको छोरा तिन चार दिनमा आउँदैछ भनेर बिहार टिन्टिरी मिन्टिरी भनेर मलाई आश देखाउने खुसीले गदगद गराउने होइन तल झर् त वा तल झर् तर नि त्यो छ नम्बरको चप्पलले नौ नम्बरको छुचुम्री तँलाई मैले के भने तँ रङ नम्बर परिस त्यही जङ्गेले उठाएर त अनि सारा गाउँका सबै खानदान लिएर आयो अलिस नि जङ्गे कतिले छ तेरो बुहारी हेर्दा थुत्नु पऱ्यो भने कसो गरिदियो क्याम्पस पर्ने बेला कता कता केटीलाई त आँखा लगाइएन यति यति न्याउरी भुसी हत्तीले मैले आँखा लगाउँछु ए नकाट ए भयो भयो नकाट बरु तपाईँको छ नि अझै अझै चाहिँ मेरो बुहारी काजललाई अनि जे पाइ त्यही भन्दो रहेछ न्याउरी भुसी हात्ती त थियो किन दौडधुप गरेर गाउनु कुन्नि हो त नि के भएको के भएको अब के भएको लिथे पनि गाउँ बुझौँ सुनौँ होइन जान्छ उता जान्छ